राष्ट्रीय स्वतन्त्र पार्टीलाई अहिले चुनौतीका रूपमा देखिएको भनेको यो आउँदै गरेको चुनावसम्मलाई यहाँहरूको विश्वासलाई जोगाउने कुरा रहेको छ। हामी कुनै पनि किसिमका बेइमानी क्रियाकलापमा सहभागी हुँदैनौँ। हाम्रो विशुद्ध काम यो बीचमा रहने भनेको देशैभरि सङ्गठन विस्तारमा जाने, देशैभरका नागरिकलाई घन्टीमा जोड्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने यो अभियान अगाडि बढाउनु पर्नेछ। गुणस्तरीय स्वास्थ्य सेवा दिने कुरामा एकमत गरेर राष्ट्रिय सहमति गरौँ, को विपक्षमा जाँदो रहेछ हेरौँ भनेर मैले भनेको थिएँ। म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय एकताको कुरा गरिरहेका छन् अहिले दलहरू, अहिले ठुला दलहरू गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेका छन्। अनि के को गठबन्धन बनाएको रहेछ त्यो भने सत्ता जोगाउनलाई गठबन्धन, जनता जोगाउने गठबन्धन होइन, सत्ता जोगाउने गठबन्धन हो त्यो। जनता त आज पनि अस्पतालमा डाक्टरको अपोइन्टमेन्ट नपाएर महिनौँ लाइन लागेर बसेका छन्। तिनका लागि गठबन्धन बनाउनु पर्दैन? आज विदेशी भूमिमा अलपत्र परेका नेपालीहरू देश आउन पाइएला भनेर बसेका छन्। त्यही प्राण त्याग्न विवश भएका नेपालीहरू कसरी आफ्नो मरेको एउटा पार्थिव शरीर भए पनि नेपाल ल्याउनलाई कसले मद्दत गर्देला भनेर परिवार हार गुहार गरेर बसिरहेका छन्। त्यसका लागि गठबन्धन गर्नु पर्दैन? आफ्नो सत्ता जोगाउनका लागि गठबन्धन, भित्रको गठबन्धन, यस्ता गठबन्धनहरू सत्ता जोगाउन गरिएको गठबन्धनबाट नेपाली जनताले वाक्क भएर दिक्क भएर अहिले घन्टी बजाउन खोजेका हुन्। यो मर्म हामीले बुझ्नु हुँदैन, यो आवश्यकता के हो भन्ने कुरा हामीले बुझ्नु हुँदैन। त्यसैले म आज तपाईँलाई यति सम्झाउन मात्र आएको हुँ कि जे कारणले तपाईँ हामीलाई नेपाली जनताले पत्याएका छन्, जुन आशाको भरोसाले हामीलाई भोट दिएका छन्, त्यसमा कुठाराघात गर्नको लागि एउटा स्वार्थ जोडिएको मान्छे जोडिने बित्तिकै त्यो सबै चिज, त्यो यात्रा बिटुलो हुन्छ। दुर्गन्ध भएको मान्छेलाई पार्टी वरपर राख्नै हुँदैन, पर राख्नै पर्छ, जोसुकै होस्, कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, एउटा अभियानमा हिँडिसकेपछि, एउटा यात्रामा हिँडिसकेपछि जित हार ठुलो कुरो होइन। चुनाव जित्नु र राजनीति जित्नु दुई अलग कुराहरू हुन्। चुनाव त कहिले जितिन्छ कहिले हारिन्छ, तर राजनीति हार्ने छुट छैन हामीलाई।